समथर रूपमा रहेको समथर भूभाग। जुन प्रदेश खास गरी दायाँ बायाँ पहाडको खोजमा समथर रूपमा रहेको समथर भूभागलाई चिनिन्छ है। अनि त्यसपछि देखिएन, देखिएको छैन। जुन प्रदेशलाई अब आयो, तपाईहरुले अघि एकजनाले भनिसक्नु भएको थियो, गेस पनि गरिसक्नु भएको थियो होला। जुन प्रदेशलाई भित्री मधेस पनि भनिन्छ। जुन प्रदेशलाई भित्री मधेस, हेर्नुस् त यहाँ अघि के आएको थियो, भित्री मधेसको परिभाषाले ट्याली गर्नुस् त। अब त्यो कुराहरु यहाँ लेख्दा हुन्छ। यो प्रदेशमा चाहिँ खेतीपाती राम्रो हुनाले बाक्लो बसोबास रहेको पाइन्छ है। अघि जे लेख्नु भएको थियो हावापानी कुराहरु पनि यसमा लेख्न सक्ने हुनुभयो। मात्रै मैले यसलाई एउटा कुरो के बुझाउन खोजे भने यो भित्री जुन प्रदेश भनेर आयो भने जुन प्रदेश र भित्री मधेस एउटै हो भनेर बुझाउन खोजे हो। जुन प्रदेश र भित्री मधेसको बारेमा एकै किसिमले लेख्नु पर्छ। माथिको परिभाषाले तपाईहरुलाई इंकित गरिसकेका थिए है जुन प्रदेशको बारेमा भन्ने कुराहरु तपाईहरुले बुझिसक्नु भएको छ। अब म अगाडि बढ्छु, नदी प्रणालीको बारेमा जान्छु। यसमा समशीतोष्ण पतझर जंगल पाउने भयो। अनि त्यसपछि न्यानो समशीतोष्ण हावापानी पाइने भयो। न्यानो समशीतोष्ण हावापानी पाइन्छ यो भित्री मधेसमा। न्यानो हावापानी चाहिँ न्यानो समशीतोष्ण भनेदेखि यसमा बसोबास मान्छेको के रे सरी हावापानी वन जंगलको कुरो गर्ने भने समशीतोष्ण पतझर जंगल पाइन्छ है। हावापानी न्यानो समशीतोष्ण हावापानी, जंगल भनेको समशीतोष्ण पतझर। ल यसलाई मैले मेड दिएँ है। अब हामी नदीको बारेमा पढ्छौं। नदी प्रणालीको आधारमा नेपालको विभाजन। सप्तकोशी कोशी प्रदेश भनौं, सप्तगण्डकी, सप्तकर्णाली। यो पनि धेरै महत्त्वपूर्ण छ उसको लागि, लिखितको लागि। अब नदी प्रणालीको आधारमा नेपालको विभाजनमा हामी यो तीनटाको बारेमा पढ्ने हो। सप्तकोशी भनेको के हो, कुन कुन कोशीहरू मिलेर सप्तकोशी बनेको छ, कुन कुन नदीहरू मिलेर सप्तकोशी बनेको छ भन्ने कुराहरू हामी सप्तकोशी हैन। अनि त्यसपछि सप्तकोशीको सबभन्दा ठुलो सानो लम्बाई हैन, ठुलो सानो नदी भयो, लम्बाई भयो, यसको चाहिँ उपनाम छ भने उपनाम भयो। यस्ता कुराहरू पढ्छौं। सप्तकर्णालीको पनि त्यही नै पढ्ने हो, सप्तगण्डकीको पनि त्यही नै पढ्ने हो। सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णालीको
यो नदी कहाँबाट सिर्जित भयो, कहाँदेखि कहाँसम्म बहन्छ, कति मिटर लामो छ, कुन कुन नदी मिलेर बनेको छ, सबभन्दा ठुलो सहायक नदी कुन हो, सबभन्दा सानो सहायक नदी कुन हो, यसको उपनाम के छ भन्ने कुराहरू यसमा पढ्छौँ है यो नदीहरूमा। अब हामी लेखौँ नदी भनेको के हो भनेर लेखौँ है त, नदीमै जाउँ अनि त्यसपछि यसको बारेमा जाउँला। यसलाई लेखिसक्नु भयो होला है। नदी भनेको के हो, नदीको बारेमा लेखौँ है त पहिला सुरु। नदी भनेको के हो तपाईहरुलाई थाहा छ है? लेख्नुस् त, एकजनाले लेख्नुस् त नदी भनेको के हो? नदी भनेको के हो भनेर तपाईलाई सोध्यो भने के लेख्नुहुन्छ? भन्नुस् त। सजिलो तर नआउने। नदी भनेको के हो भने के भनेर लेख्नुहुन्छ तपाईँ? तपाईलाई सप्तकोशी आयो, सप्तकर्णाली आयो, सप्तगण्डकी आयो। नदी भनेको चाहिँ के हो त? नदी भनेको के हो लेख्नुस् भने के लेख्नुहुन्छ? कतिवटा बुँदा लेख्नुहुन्छ? नढाँटी भन्नुस् त। निरन्तर पानी बगिरहने, अनवरत रूपमा बग्ने, बराई पानी बग्ने होला। कतिवटा पोइन्ट लेख्नुहुन्छ? थुप्रै लेख्नुहुन्छ है? लेख्न त लेखिन्छ, कहाँ जान्छ थाहा हुँदैन हैन? पानी जसरी बग्छ त्यसै गरी मार्क अनुसार। ओके, ओके, ट्राई गर्नुभयो होस् दुई तीनजनाले हैन, राम्रो पनि हो, ठिक छ। ओके, निरन्तर जल प्रवाह हुने मार्ग नदी हुने हुन्छ हैन, ठिक छ। ओके, ठिक छ। ओके, लेखिदिनु पर्छ कि पर्दैन? यो लेख्नु पर्छ। नदी लेखौँ है त, हावापानी लेख्छौँ हामी, नदी पनि लेख्छौँ। नदी लेखौँ है त। नदीको बारेमा हो यो। तपाईलाई सप्तकोशी त पाइहाल्छ नि बिए बुकमा, सप्तगण्डकी त पाइहाल्छ नि, तर नदी भनेको के हो भन्ने कुरै पाएन। हावापानी 5 किसिमको हावापानी पाइन्छ, तर हावापानी नै चाहिँ के हो त थाहा छ नि हामीलाई, हामी त बगिरहेका छौँ नि, तर लेख्ने बेलामा यस्ता थाहा भएका कुरा भए पनि हामी अल्झिन्छौँ। कुनै नदी त उत्तरदेखि दक्षिणतिर नि, दक्षिणबाट उत्तरमा नि बगेको छ त है, कर्मनाशा छ नि छैन? ओके, ठाउँ अनुसार भौगोलिक अवस्थिति अनुसार बग्ने हो त्यो भनेको चाहिँ। धरातलमा बग्ने, तपाईहरुले भने ठिक छ, धेरैजनाले भन्नुभएको ठिक छ। धरातलमा बग्ने पानीको निरन्तर प्रवाहलाई, धरातलमा बग्ने पानीको निरन्तर प्रवाहलाई नदी भनिन्छ। हेर्नुस्, धरातलमा बग्ने पानीको निरन्तर प्रवाहलाई नदी भनिन्छ। नदीको उत्पत्ति हुने ठाउँलाई मुहान हैन? नदी कहाँबाट उत्पत्ति हुन्छ? मुहान। त्यही भएर नदीको उत्पत्ति हुने ठाउँलाई मुहान र अन्त हुने ठाउँलाई के भनिन्छ भन्नुस् त? नदीको अन्त हुने ठाउँलाई के भनिन्छ? लास्ट टाइम भनिदिन्छु म, तपाईहरुले भन्नुहुन्छ भन्नुहुन्न भनेर। लास्ट टाइम भनिदिन्छु। गुड, आइसक्यो ल, ठिक छ। ठिक आइसक्यो। मुख भनिन्छ है। अहिले हामी बोलिरहेको छौँ हैन? मुख्य नदीमा मिसिने नदीलाई सहायक नदी भनिन्छ। सहायक नदी भनिन्छ भने मुख्य नदीबाट छुट्टिने नदीलाई, मुख्य नदीबाट छुट्टिने
छुट्टिने नदीलाई शाखा नदी भनिन्छ। सबै थाहा भएको कुरा हो नि यो त हामीलाई, तर पनि लेख्न नसकेको अवस्था हो हैन। दुई नदी मिसिएको स्थानलाई दोभान, तीन नदी मिसिएको स्थानलाई त्रिवेणी भनिन्छ हैन। दुई नदी मिसियो भने त्यसलाई दोभान, तीनटा नदी मिसियो भने त्यसलाई त्रिवेणी भनिन्छ। नदीले दायाँ बायाँ कतापट्टि बग्छ हैन, दायाँ बायाँ जमिन खियाएर बग्ने गर्दछ। पाएसम्म उसले सबै सोच। नदीको मुख्य स्रोतहरू हिमाल हैन, वर्षात पनि भनौँ न, मूल, कुण्ड, ताल आदि। यसरी धरातलमा बग्ने पानीको निरन्तर प्रवाहलाई नदी भन्ने हो। नदीको उत्पत्ति हुने ठाउँलाई मुहान, अन्त हुनलाई मुख, मुख्य नदीमा मिसियो भने सहायक नदी, मुख्य नदीबाट छुट्टियो भने शाखा नदी, दुई नदी मिसियो भने दोभान, तीन नदी मिसियो भने त्रिवेणी। नदीले दायाँ बायाँ चाहिँ जमिन खियाएर बग्ने नै हो। यसको मुख्य स्रोत भनेको हिमाल, वर्षात, मूल, कुण्ड, ताल आदि हुन् भन्ने कुरा भयो। अब सप्तकोशी सप्तगण्डकीमा म जान्छु। एउटा सप्तकोशीको लेखिदिन्छु अनि सप्तगण्डकीको त्यही रूपमा तपाईहरुले लेख्नुला है, हुन्छ हैन? हुन्छ नि? ओके गुड। अनि म अरु महत्त्वपूर्ण एकदम तपाईलाई यो आयो भने कसरी लेख्ने भन्ने विषयमा चाहिँ जान्छु के योबाट। यो सिद्धियो भने सप्तकोशी एउटै फर्मेटमा लेख्नुलाई यो तीनटै आयो भने सप्तकोशी सप्तगण्डकी र सप्तकर्णालीको जुन आए पनि मैले 4-5 वटा पोइन्टहरु लगभग लेखिदिन्छु, त्यसमै लेख्नुभयो भने तपाईलाई सजिलै हुन्छ है, राम्रो हुन्छ। एउटै फर्मेटमा लेख्दाखेरि ठीक हुन्छ। सप्तकोशी कहाँदेखि कहाँसम्म नै लेख्नु सबभन्दा पहिला हैन। सप्तकोशी भनेको पूर्वमा कञ्चनजङ्घादेखि कञ्चनजङ्घा हिमालदेखि भनौँ कि कञ्चनजङ्घादेखि भनौँ है, पश्चिममा लामटाङ हिमालसम्मको कोशी प्रवाहित क्षेत्रलाई
सप्तकोशी भनिन्छ। सप्तकोशी भनिन्छ। सबभन्दा पहिला त कहाँदेखि कहाँसम्म आयो? कहाँदेखि कहाँसम्म भन्ने आयो? अब यसलाई लेखौँ। नेपालको सबैभन्दा ठुलो हो नि त यो, होइन? ठुलो कोशी, गहिरो गण्डकी, लामो कर्णाली हुन्छ हैन? नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीको लम्बाई 720 किलोमिटर रहेको छ। यस नदीको नामाकरण कौशिक ऋषिको नामबाट गरिएको छ। कौशिक ऋषिको नामबाट गरिएको छ। पूर्वमा कञ्चनजङ्घा, पश्चिममा लामटाङ हिमालसम्मको कोशी प्रवाहित क्षेत्रलाई सप्तकोशी भन्ने हो। यो चाहिँ नेपालको सबभन्दा ठुलो नदी हो र यसको चाहिँ लम्बाइ लगभग 720 किलोमिटर छ। 720 किलोमिटर छ। यस नदीको नामाकरण कौशिक ऋषिको नामबाट चाहिँ गरिएको छ। ओके, अब यसमा हेरौँ। सप्तकोशी नदीका सहायक नदीहरू यसलाई लेख्नुहोस्। दुईताली सुत भन्छु म चाहिँ, तपाईहरु यहाँ नाम लेख्नु होला। अरुण, दुधकोशी, इन्द्रावती, तामाकोशी, लिखु, सुनकोशी र तमोर है, यहाँ नाम लेख्नु होला तपाईहरु। मैले यहाँ भने दुईताली सुत। नाम लेख्नु होला है। सप्तकोशीको 7 सहायक नदी मध्ये सबैभन्दा ठुलो अरुण हो भने सबैभन्दा सानो लिखु हो। यस नदीबाट हैन 22,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने
अनुमान गरिएको छ। जल प्रवाह क्षमता बाँकी नै छ। जल प्रवाह क्षमता 1564 प्रति सेकेन्ड घनमिटर रहेको छ। यस नदीलाई भारतमा पुगेपछि दामोदर, शोक नदी र बिहारको दुःखको उपनामले चिनिन्छ भनेर अझै लेख्न बाँकी छ। कति सिद्धनु हो? यो अक्षर त माथि माथि गएछ, सिधा सिधै भएन छ, सिधै लेखौँ है त। यस नदीलाई भारतमा पुगेपछि शोक नदी, दामोदर र बिहारको दुःख उपनामले चिनिन्छ भन्ने भयो। सप्तकोशी कतिवटा पोइन्ट हो? अहिले छोटो छोटो लेख्नु पर्यो गरे। अब यो सप्तकोशी पछि सप्तगण्डकी, सप्तकर्णालीको पनि लेख्न सक्नुहुन्छ तपाईहरुले। जिकेमा पढेका कुरालाई नै हामीले लेख्दाखेरि हुन्छ। यसमा पूर्व पश्चिम भनेर मिलाउनु पर्दैन, पूर्वदेखि पश्चिमसम्म यो भन्नु पर्दैन। लिखितलाई आफैले बनाउने हो कि सामान्य ज्ञानमा त्यो सोध्यो भने त्यही नै उत्तर चाहिन्छ। लिखितमा चाहिँ इन्फर्मेसनलाई हामीले कसरी एट्र्याक्सन बनाउने भन्ने कुरा, इन्फर्मेसन पनि नछुटोस्, एट्र्याक्सन पनि बनाउन सकियोस् भन्ने कुरा मात्रै हो यसमा लिखितमा। त्यही भएर लिखित तुलनात्मक रूपमा अब्जेक्टिभ भन्दा सब्जेक्टिभ अलि सजिलै हुन्छ पढ्यो भनेदेखि। जिकेमा चाहिन्छ, यसमा चाहिँदैन। ल यति, यो इन्फर्मेसन भनेको कति जलविद्युत छ, कति यसको जल प्रवाह छ, क्षमता छ, यसका सहायक नदी के हुन्, कति लामो छ भन्ने कुराहरू, कहाँबाट उत्पत्ति भयो भन्ने कुराहरू यसमा आयो, सानो ठुलोको कुराहरू आयो। यही नै लेख्ने हो हामीले सबैमा। अरु इन्फर्मेसन छँदैछ, यसलाई तपाईहरुले घरमा अब दिउँसो खालीमा फुर्सदमा तपाईहरुले सब बनाएर सप्तकोशी, सप्तगण्डकीको पनि तपाईहरुले लेख्नुपर्छ। अर्को एउटा लेखिन्छ, म स्तरको आधार तपाईहरुले लेख्नुपर्ने है, फेरि बिर्सिनुहुन्छ तपाईहरुले। आफैले लेख्ने सप्तगण्डकी, सप्तकर्णाली यही फर्मेटमा है, यो पनि लेख्नु, फेरि बिर्सेला। अब अर्को स्तरको आधारमा, त्यो चाहिँ जल प्रवाहको आधारमा हो। अब स्तरको आधारमा नदीको वर्गीकरण, स्तरको आधारमा नदीको वर्गीकरण। पहिलो स्तर
दोस्रो स्तर, तेस्रो स्तर। पहिलो स्तर भनेको हिमालय पर्वतबाट उत्पत्ति भएका कोशी, गण्डकी, कर्णाली, महाकाली। यो महाकाली पनि अपी हिमालबाट उत्पत्ति भएको कारणले गर्दाखेरि यसलाई पहिलो स्तरको भने हो। पहिलो स्तरको जल प्रवाह विद्युत उत्पादन र सिंचाई क्षमता बढी हुने वर्षैभरि अटुट रूपमा बगिरहने। यो भयो पहिलो स्तर। दोस्रो स्तर महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएका हैन मोहना, बागमती, मनुष्यमारा आदि नदीहरू जल प्रवाह विद्युत क्षमता तुलनात्मक रूपमा पहिलो स्तर भन्दा कम है। अनि सिंचाइको लागि उपयुक्त सिंचाइको लागि सानो हुन्छ, सिंचाइ बनाउन सजिलो हुन्छ नि त। सिंचाइको लागि त्यो कारण पहला भन्दा सिंचाइको लागि उपयुक्त भनेर भयो दोस्रो स्तरको हैन। अब तेस्रो स्तरको नदीमा चाहिँ के कसरी गरिन्छ भन्दा अब चुरे पर्वतका आए महाभारत यो के रे हिमालय महाभारत अब चुरे पर्वत श्रेणीबाट उत्पत्ति भएका चुरे पर्वत श्रेणीबाट उत्पत्ति भएका वर्षामा ठुलो हिउँदमा पानी सुक्ने सानसानो हुन्छ। हिउँदमा चाहिँ निकै ठुलो हुन्छ, बर्खामा चाहिँ धेरै ठुलो हुन्छ, हिउँदमा चाहिँ धेरै साना हुने यो नदी नालाहरू जल प्रवाह विद्युत निर्माण जल प्रवाह क्षमता न्यून हुने साना साना जलविद्युतको लागि साना साना जलविद्युत उत्पादन गर्न सकिने यही हो।
हिमालय पर्वतबाट उत्पत्ति भएका कोशी यो बुझिहाल्नुभयो। यो हिमालयबाट यो महाभारतबाट यो चुरेबाट यो धेरै ठुलो हुन्छ, यो ठिकै हुन्छ। यो बर्खामा चाहिँ लास्टै ठुलो, अरू बेलामा सुक्नेसम्म पनि हुन सक्छ। सधैँ सुक्छ भन्ने पनि हुँदैन, सुक्नेसम्म हुन सक्छ। अनि जल प्रवाह, विद्युत उत्पादन, सिँचाइ यसको धेरै भइहाल्यो, यसको मिडियम भइहाल्यो, यसको हाई भयो। यसरी हुन्छ है। पहिलो, दोस्रो, तेस्रो स्तरको नदी। अब म हिम नदीमा जान्छु। भयो? लेखिसक्नु होला है? कति बजे छ? मैले मेटिदिइहालेँ, सिद्धाउनु भएको थिएन है? हिम नदी लेख्नु होला। ओके। हिम नदी, वास्तवमा हिम नदी भनेको हिउँ नै बग्ने नदी हो क्या। हिउँको प्रवाह वा नदी नै हिम नदी हो। हिउँ नै बग्ने नदी नै हिम नदी हो। मैले एकदम छोटो छोटो रूपमा लेखाएको छु, किनभने खजारलाई त्यति धेरै ठुलो चाहिँदैन, त्यस कारणले गर्दा सामान्यतया हिउँको नदी वा हिउँको प्रवाह वा पानी नभई हिउँ नै बग्ने नदी नै हिम नदी हो। हिउँ नै बग्ने नदी नै हिम नदी हो। हेर्नुहोस्, हिउँको प्रवाह हो, हिउँको नदी हो हिम नदी भनेको। निरन्तर हिउँ वा वर्षा हुने ठाउँमा, हैन, निरन्तर हिउँ वा वर्षा हुने ठाउँमा माथिको हिउँ परिरहँदाखेरि, हिउँ जब परिरहन्छ, हिउँ परिरहँदाखेरि माथिको हिउँले खिचिएर तलको हिउँ बगी हिम नदीको निर्माण हुन्छ। हेर्नुहोस्, जहाँ निरन्तर रूपमा हिउँ परिरहँदा माथिको हिउँको प्रवाहले तलको हिउँ बाटो बनाउँदै बग्न थाल्छ, जसलाई हिम नदी भनिन्छ भने हो। यो भनेको हेर्नुहोस्, पहिला सुरु त हिउँको प्रवाह, हिउँको नदी नै हो हिम नदी भने। अर्को भने निरन्तर रूपमा हिउँ परिरहँदा माथिको हिउँको प्रभावले तलको हिउँ बाटो बनाएर आफै बग्दै जान्छ, जसलाई हिम नदी भनिन्छ भनेको हो। हिम नदीको बेग, हैन, मध्य भागमा, हिम नदीको बेग चाहिँ मध्य भागमा
हुने हुँदा हैन यसको चाहिँ बेग नै मध्य भागमा हुने हुँदा मध्य भाग हुँदा यसको आकार जिब्रो जस्तो हुन्छ। हामीले कुनै पनि कुरा खाँदाखेरि हाम्रो जिब्रोलाई प्रेसरको मध्य भागमै हुने हो। त्यस्तै निरन्तर रूपमा हिउँ परिरहँदा पनि माथिको हिउँको प्रभावले तलको हिउँ चाहिँ हुन्छ। अब यसमा केही हिम नदीहरू छन्। खुम्बु, लामटाङ, खुम्बु, लामटाङ, चाबु, काफे, यालुङ आदि प्रमुख हिम नदीहरू हुन्। छोरोल्पा पनि हो है। हिम नदीहरू हुन्। यसरी हिम नदी भनेको केही नसोचेर निरन्तर रूपमा हिउँ परिरहँदा माथिको हिउँको प्रभावले तल्लोको चाहिँ हिउँ बाटो बनाएर बग्न थाल्दछ, जसलाई हिम नदी भनिन्छ। हिम नदी पानी नभएर हिउँकै नदीहरू हुन्। यो निरन्तर रूपमा हिउँ पर्ने ठाउँमा अक्सर हुने गर्दछ र हिम नदीको बेग बीच भागमा पर्ने हुँदा यो चाहिँ जिब्रो आकार भएर चाहिँ बग्ने गर्दछ। नेपालका प्रमुख हिम नदीमा लामटाङ, खुम्बु, चाबु, काफे, अमादबलम, यालुङ आदि हुन्। सबैभन्दा बढी हिमताल चाहिँ ताप्लेजुङमा छ भनेको छ। लामो र अब धेरै बुकमा धेरै दिएको छ। खुला, खुम्बु चाहिँ लामो, लामटाङ चाहिँ ठुलो। खुम्बु 32 किलोमिटर छ, लामटाङ 20 किलोमिटर छ। ठुलो लामटाङ र लामो खुम्बु। खुम्बु लामो, लामटाङ ठुलो हिम नदी। यो भयो हिम नदी। अब वनको लेख्छु है त। वनको लेख्छु त। यसको एरिया यति नै भनेर त्यो खासै त्यो त पाइँदैन। यसको लामोमा चाहिँ लामटाङको 20 किलोमिटर, त्यसको चाहिँ 32 किलोमिटर छ है। अब क्षेत्रफल भनेपछि ठुलो भनेपछि क्षेत्रफल चाहिएला भनेर होला है। अब वनको वर्गीकरण गरिदिन्छु ल। हावापानीको गरौँ। धेरै हिम नदी भन्दा नि हिमतालहरू भएको भन्ने चाहिँ ताप्लेजुङमा छ। त्यो हिम नदी हिमतालहरू भने चाहिँ त्यो ताप्लेजुङमा धेरै हिमतालहरू पत्ता लागेको छ। पछिल्लो समय 300 भन्दा बढी छ भनेको छ हिमतालहरू। अब हावापानीको वर्गीकरण। हावापानी लेखौँ है। हावापानी लेखौँ। के हो हावापानी हुने? हावापानी हुने के हो? लेख्नुहोस् त। हावापानी भनेको के हो लेख्नुहोस् त। म मसी भर्दै गर्छु। हावापानी भने के हो? कसैको उत्तर आएन।
हावापानी भने के हो? मौसमको स्वरूप भन्नुभएको छ एकजनाले। क्रिएटिभिटी अलिअलि छ जे होस् राम्रै छ। मौसमको औसत अवस्था। वाउ, गुड। सामान्य रूपमा भन्दा त्यही हो, मौसमको औसत अवस्था हैन। निश्चित भूगोलको वार्षिक औसत के लेख्नुभएको थियो? ल हेर्नुहोस्, अब हेरौँ है त। हावापानी तपाईले लेखिसक्नु भएको छ। हावापानी लेखिसक्नु भएको छ। कुनै स्थान विशेषको लामो समयको मौसमको औसतलाई नै हावापानी भन्ने है। मौसमको औसतलाई हावापानी भनिन्छ। हेर्नुहोस् यहाँ, कुनै स्थान विशेषको लामो समयको मौसमको औसतलाई नै हावापानी भन्ने हो। अब हावापानीले लाखौं वर्ग किलोमिटर क्षेत्र ओगटेको हुन सक्छ। कुनै बेला नेपाल अधिराज्यभरि, गुड, यहाँ लेख्नु भएको छ, कमेन्ट राम्रो लेख्नु भएको छ। कुनै बेला नेपालभरि चाहिँ एकै पटकमा पानी परिरहेको हुन्छ। नेपाल अधिराज्यभर इन्डिया धेरै ठाउँमा एकैपल्ट परेको हुन सक्छ हैन। धेरै ठाउँमा यसको प्रभाव हुन सक्छ। त्यसै कारणले गर्दा हावापानीले चाहिँ कति वर्ग किलोमिटर क्षेत्रफल ओगट्छ भनेर एक्ज्याक्ट भन्न सकिँदैन, तर यो भन्न सकिन्छ हावापानीले चाहिँ लाखौं वर्ग किलोमिटरले चाहिँ क्षेत्रफल चाहिँ ओगटेको हुन सक्छ। यसले ओगटेको हुन्छ भन्दा पनि हुने भयो हैन। के भन्ने, हरेक वर्ष हुने औसत वर्षा, कति वर्षा भयो त हैन। हरेक वर्ष हुने औसत वर्षा तापमान, हरेक वर्ष हुने औसत वर्षा तापमान, औसत हावाको बहाव, औसत हावाको बहाव हैन, औसत हावाको बहाव को आधारमा त्यस क्षेत्रको हावापानी निर्धारण गरिन्छ। नेपालमा 5 किसिमका हावापानी पाइन्छ। यो 5 किसिमको चाहिँ के हो त भन्दा, तिनीहरूलाई यस प्रकार उल्लेख गर्न सकिन्छ।
उष्ण मनसुनी हावापानी न्यानो समशीतोष्ण हावापानी ठन्डा समशीतोष्ण हावापानी लेकाली हावापानी र टुन्ड्रा हावापानी भनेर भयो। अब हावापानी नै 5 किसिमको हावापानीलाई नै हामीले पढ्नुपर्ने हुन्छ। ताल तलया पोखरीको बारेमा पनि पढ्नुपर्ने है। तालको बारेमा पनि आउँछ सोध्छ। अब हावापानीको बारेमा अलिकति हेरौँ। लेखाइदिनु पर्छ पर्दैन मैले अर्को अब हावापानी बारे न्यानो समशीतोष्ण एउटा लेखाइदिन्छु त। न्यानो के अरे उष्ण मनसुनी हावापानी न्यानो समशीतोष्ण हावापानी ठन्डा समशीतोष्ण हावापानी वन जङ्गल पनि पर्छ। वन जङ्गल नि 5 किसिमको हुन्छ। हावापानी र वन जङ्गल त लगभग मिलिहाल्छ। ओके ल ठिकै छ। ओके गुड। मेन पोइन्ट भनिदिनु भन्नुभएको छ। नक्सा कुनै कुराको जानकारी लिन वा दिन कोरिएको विषयवस्तुलाई नक्सा भनिन्छ है। नक्साको बारेमा पनि हामीले जान्नुपर्छ है त। नक्सा भने के हो भनेर सोधिन्छ कुनै बेलामा। होइन नक्सा भन्दा पनि तपाईलाई योबाट आउने क्वेसन अरू छ क्या महत्त्वपूर्ण। जनजीवनमा पारेको असर सकारात्मक असर नकारात्मक असरलाई कसरी लेख्ने, हावापानी र जनजीवनको अन्तर सम्बन्ध कसरी देखाउने भन्ने त छ त। अहिले त हामी यो कोरा विषयवस्तुको बारेमा अध्ययन गरिरहेका छौँ। ल भेट्यौँ। यसको अलिकति डाटा लेखाइदिन्छु है लगभग। अनि तपाईँलाई एउटा क्वेसन म सिकाउँछु। हावापानी र वनस्पतिको अन्तर सम्बन्ध, हावापानी र वन जङ्गलको अन्तर सम्बन्ध, हावापानी अनुसारै वन जङ्गल चाहिँ निर्धारण हुन्छ भन्ने कुरालाई कसरी पुष्टि गर्नुहुन्छ भन्ने कुराहरू यो महत्त्वपूर्ण कुरा हो। यो जानकारी भयो त्यसलाई पुष्टि गर्न त्यहाँ चाहिन्छ। त्यो तरिकाहरू महत्त्वपूर्ण चाहिन्छ है। यस्ता विषयवस्तुको बारेमा पनि हामीले चर्चा गर्न आवश्यक छ। अब हावापानीको बारेमा सर अलिकति म भनिदिन्छु, यहाँ लेखाइदिन्छु एउटा है। हावापानीलाई चाहिँ के गर्नुहोस् भने हावापानी भन्ने हामीले पढ्यौँ होइन। वन जङ्गललाई नि मिल्छ। त्यसपछि महत्त्वपूर्ण विषयवस्तुको बारेमा जान्छ। कति बजे देखिनुहोस् त त्यहाँ मैले हेर्न पाएको छैन। उष्ण मनसुनी न्यानो समशीतोष्ण अहिले त जीके बुकमा नि पाइन्छ क्या त्यो तालिकाहरू, त्यही भएर समस्या छैन। उष्ण मनसुनी न्यानो समशीतोष्ण ठन्डा समशीतोष्ण ठन्डा समशीतोष्ण मेन प्रश्नहरू लेखौँ है। अब यसपछि समशीतोष्ण लेकाली र टुन्ड्रा, लेकाली र टुन्ड्रा होइन।
यति भयो। उष्ण मनसुनी हावापानी भन्नुहुन्छ भने 59 मिटरदेखि 1200 मिटरसम्म है। अनि यो भन्नुहुन्छ भने 1200 देखि 2100 मिटरसम्म। यो भन्नुहुन्छ भने 2100 मिटरदेखि 3300 मिटरसम्म। यो भन्नुहुन्छ भने 3300 मिटरदेखि 5000 मिटरसम्म। यो भन्नुहुन्छ भने 5000 देखि 848 मिटरसम्म है। अनि त्यसपछि यो तापक्रम हेर्नुहुन्छ भने यो उचाइ भयो। अब तापक्रम हेर्नुहुन्छ भने यो 5 डिग्रीदेखि 45 डिग्रीसम्म नि बढ्न थालिसकेको छ। यो 5 डिग्रीदेखि 35 डिग्रीसम्ममा पनि हुन सक्छ। यो भनेको 0 डिग्रीदेखि 15 डिग्री भित्रमा हुन सक्छ। यो 0 माइनसमा पनि जान्छ है। अनि त्यसपछि तापक्रम सदाबहार एक दिन। अनि त्यसपछि यो तापक्रम भइसकेपछि तापक्रम वर्षा कति हुन्छ यो क्षेत्रमा भन्ने कुरा। यो 200 मिलिलिटर भन्छ यसलाई 250 मिलिलिटर भन्छ, यसलाई 100 मिलिलिटर भन्छ। यो चाहिँ अब यसमा ठेगान हुँदैन, यसमा नगन्ने हुन्छ हैन कति हुन्छ भन्ने कुरो। यहाँ चाहिँ हिउँको वर्षा हुने हो। हिउँमा त पुरै हिउँको वर्षा हुने कुरा हो। यसमा पनि थोरै हुने हो है। यसमा भनौँ न यस्तो गरौँ न 30 भनौँ न यसमा 30 मिलिलिटर। यसमा चाहिँ हिउँको वर्षा यसमा नगन्ने वर्षा हुने हो। कति हुन्छ भन्ने ठेगान हुँदैन है, थाहा हुँदैन। यो भयो। अब अलिकति यसमा म के भन्छु भने यसमा थप्न मिल्ने कुराहरू के छन् भने यसमा 200 यसमा अलि बढी नै हुन्छ 250 मिलिलिटरै हुन्छ। 125 होइन 200 यसमा हुँदैन, अझै यसमा हुने हो क्या। न्यानो समशीतोष्णमा चाहिँ वर्षा यो न्यानो समशीतोष्णै को भित्रै पर्छ पोखराहरू अरू श्रृङ्खला सभाहरू है। अब हेर्नुलाई है त वर्षा हुन्छ यसमा अन्य हुन्छ 100 त्यही हो तपाईले भने जस्तो ठ्याक्कै 250 सधैँ हुने होइन हैन। यो उसमा हुने हो, औसतमा हुने हो, कहिले कति भन्ने कुराहरू हुने हो। यसमा चाहिँ वर्षा चाहिँ 125 देखि 250 सम्म हुन्छ, त्यो ठीक छ। अब हेर्नुला उष्ण मनसुनी हावापानी। यो उष्ण मनसुनी हावापानी चाहिँ समुद्र सतहको कहाँ छ यहाँको उष्ण मनसुनी हावापानी चाहिँ समुद्र सतहको 59 मिटरदेखि 1200 मिटरसम्म हुने हो। जहाँ उष्ण मनसुनी हावापानी पाइन्छ उष्ण प्रदेशीय सदाबहार जङ्गल पाइन्छ। यसमा उष्ण मनसुनी हावापानीमा पाइने वनस्पतिहरू पनि लेख्न सक्नुहुन्छ। साल, सिसौ, खैर जस्ता यो त्यहाँ वनस्पतिहरू पाइन्छन्। यसमा लेख्न सक्नुहुन्छ जहाँ उष्ण मनसुनी हावापानी पाइन्छ त्यहाँ उष्ण प्रदेशीय सदाबहार जङ्गल पनि पाइन्छ भन्ने कुराहरू तपाईले यहाँ लेख्न सक्नुहुन्छ। तापक्रम यतिदेखि यति डिग्री, वर्षा यतिदेखि यतिसम्म हुन्छ। यो ठाउँमा हुन्छ भनेर उष्ण प्रदेशीय विशेष गरी तराई प्रदेश, किनभने 1200 भन्दाखेरि तराई प्रदेश अनि त्यसपछि भित्री मधेससम्ममा चाहिँ यो हावापानी पाइने हो भनेर भन्न सक्नुहुन्छ। यो उचाइलाई हेरेर धेरै कुराहरू तपाईले निर्धारण 4-5 वटा कुराहरू थप्न सक्नुहुन्छ। उष्ण मनसुनी हावापानी पाइने ठाउँमा उष्ण प्रदेशीय सदाबहार जङ्गल पाइन्छ। जहाँ उष्ण प्रदेशीय हावापानी पाइन्छ त्यहाँ उष्ण प्रदेशीय सदाबहार जङ्गल पाइन्छ। जहाँ उष्ण प्रदेशीय हावापानी पाइन्छ त्यहाँ तापक्रम 5 देखि 45 डिग्री भित्रमा उम्रने बिरुवाहरू ठुला पाइन्छन्। त्यसकारण हावापानीले वन जङ्गललाई चाहिँ निर्धारण गरेको हुन्छ भन्ने कुरालाई चाहिँ पुष्टि गर्नु पनि पर्छ। पुष्टि गर्दा यो तथ्याङ्क तपाईहरुलाई चाहिन्छ है। यसरी यो तीनटा लेखे पनि 5-6 वटा हामी पोइन्ट यहाँबाट बनाउन सक्छौं। यो मेन डेटा हो। यो भन्दा बाहेकका कुराहरू हामीले थप्न सक्ने कुराहरू हो मैले भनिहाले। उष्ण मनसुनी हावापानी ठाउँमा उष्ण प्रदेशीय सदाबहार जङ्गल पाइन्छ। त्यहाँ पाइने रुख बिरुवा भन्न सक्छौं। त्यहाँको क्षेत्र भन्न सक्छौं। यसरी चाहिँ हामीले बनाउन सक्ने कुरा भयौं। अब वन जङ्गलमा जान्छु। त्यसपछि
म मेन वन जङ्गलमा गइसकेपछि अनि म मेन प्रश्नमा जान्छु। ल कति बजे लेख्नुहोस् त, तपाईँलाई आउने प्रश्नहरूमै जान्छु। बुक अनुसार फरक हुन्छ, कुनलाई आधार मान्ने भन्नुभएको छ। बुकमा कसले कति लेख्यो भन्दा पनि कुन सही हो भन्ने महत्त्वपूर्ण कुरा हो। ठिक छ, अब एकछिन पढौँ अनि महत्त्वपूर्ण विषयवस्तुमा अझै बाँकी नै रह्यो। वन जङ्गल त अस्ति नै लेखेँ, क्या हो हामीले लेखाएको छैन वन जङ्गलको त्यो सिम। यसमै लेखाइदिन्छु म। लेखाइदिन्छु ल, लेखिसके होला। उष्ण प्रदेशीय सदाबहार जङ्गल है। समशीतोष्ण पतझर जङ्गल। समशीतोष्ण कोणधारी जङ्गल। यो चाहिँ लेकाली वनस्पति, टुन्ड्रा वनस्पति। हावापानी भयो भने हावापानी, वन जङ्गल भयो भने वन जङ्गल लेख्नुपर्छ यसमा। हामीले है त्यति चेन्ज गर्नुपर्छ। साल, सिसौ, खैर, बाघ, हात्ती, गैंडा हैन। त्यसपछि समशीतोष्णमा भनेको साल छ, खैर छ भनेपछि यसमा के लेखौँ भने धुपी यता नि हुन्छ फेरि धुपी, सल्ला, यसमा नि हुन्छ फेरि धुपी। सिराइतो, लाली गुराँस हैन, यसमा नि हुन्छ लाली गुराँस। अनि लेख्नु होला। अनि यसमा चाहिँ अब लेउ, यसमा सामान्य घाँसपातहरू, त्यो के त्यो उसमा फल्ने घाँस के भन्थे ठ्याक्कै मैले बिर्सेँ। लेउ, झ्याउ यिनीहरू पाइने हो यसमा है। अनि जङ्गली जनावर त अब टुन्ड्रामा भनेको हिमालमा पाइने पाण्डा साण्डा, यसमा लेखे हिउँ चितुवाहरू, यसमा लेखे भइहाल्यो। यसमा पनि पाइन्छ, यसमा पनि पाइन्छ, किनभने यो हिमाल सुरु भइसकेको हुन्छ 33 माथि। जनावरहरूमा त्यति ठुलो कुरो होइन, रुखमा अलिकति समस्या पर्न सक्छ। त्यसकारण यो डाटालाई हेरेर वन जङ्गलको बारेमा आयो भने हामीले लेख्न सक्छौँ, लेख्नुपर्छ है। अब म जान्छु हावापानीको विशेषता भनौँ, हावापानीको विशेषता। हावापानीको विशेषतामा जान्छु। वन जङ्गलको चाहिँ अनि प्रकार पनि लेख्नुपर्छ। प्रकार यो भइहाल्यो, वन ऐनले गरेको प्रकार, कबुलियती वन, सामुदायिक वन, संरक्षित वन,
धार्मिक वन लेख्नु पर्दैन, त्यो लेख्नु पर्छ। पतझरमा पात झर्ने वनस्पतिहरू जति पनि छन् यसमा यति मिटरसम्म केही पर्छ केही पर्दैन, थोरै पर्छ, ठ्याक्कै एक्ज्याक्ट पर्ने उहरू ठ्याक्कै अहिले मैले बिर्सेँ। यो पनि पर्छ, नपर्ने त होइन। सिमल हो, गुड। कटुसहरू नै पाइन्छ, गुड। कटुसहरू पनि पाइन्छ यहाँ, गुड। कटुस चाहिँ पाइन्छ, चाप कटुस, गुड गुड। यो पनि पर्छ, चाप पनि पर्छ, चाप कटुस धुपी। पात झर्ने खालका क्या। अनि यो समशीतोष्ण कोटधारीमा चाहिँ हिउँ पर्ने, अलिअलि हिउँ पर्ने कारणले गर्दाखेरि पानी नबस्ने खालका के करकलाका पात जस्ता हुन्छ। ओखर, चिलाउने, आइहाल्यो नाम त कति कति ल थप्नु है। चिलाउने, ओखर हैन। अब हावापानीको विशेषता लेखौँ है त। सिमल, बाँस, बाँस बाँस यहाँ पनि पाइन्छ, यहाँ पनि पाइन्छ। ल मैले मेटेँ, गुड गुड। यो अलिकति हिन्ट दिनुपर्छ, कति लेख्नुहुन्छ लेख्नुहुन्छ नि हैन। अब म हावापानीको विशेषता लेख्नुहोस् भन्नेमा आउँछु म है त। हावापानीको विशेषता मेनमा आयो। अब हावापानीको विशेषता के हो भन्नेमै आए। हावापानीको विशेषता लेख्नुहोस् भने हुन्छ धेरै ठाउँमा। हावापानीको विशेषता अनि जनजीवनमा पारेको प्रभाव, 3-4 कुराहरू म लेखिदिन्छु। अब अरू कुराहरू त पढ्न सकिहाल्नुहुन्छ। नेपाल भौगोलिक रूपमा सानो भए तापनि प्राकृतिक सुन्दरता हावापानी र वन जङ्गलको विविधता नेपाल भौगोलिक रूपमा सानो भए तापनि प्राकृतिक सुन्दरता, हावापानी र वन जङ्गलको विविधताले यसलाई प्रकृतिको एक सुन्दर राष्ट्रको रूपमा परिचित गरेको छ। यसमा वा यहाँ भनौँ, यहाँ पाइने हावापानीको विविधताले सुन्दरतालाई अझै
क्रिमको रूपमा कार्य गरेको देखिन्छ। नेपालमा पाइने हावापानीको विशेषतालाई देखाएका बुदाहरूबाट व्यक्त गर्न सकिन्छ भन्नुहुन्छ। नेपालमा पाइने हावापानीको विशेषतालाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। भनेर अब लेखौँ है त। नेपाल भौगोलिक रूपमा सानो भए पनि प्राकृतिक सुन्दरता, हावापानी र वनजङ्गलको विविधताले यसलाई प्रकृतिको एक सुन्दर राष्ट्रको रूपमा परिचित गरेको छ। यहाँ पाइने हावापानीको विविधताले यहाँको सुन्दरतालाई अझै प्रेमको रूपमा कार्य गरेको देखिन्छ। नेपालमा पाइने हावापानीको विशेषतालाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर अब हामी जाउँ है त। उचाइको आधारमा हावापानी निर्भर हुने नम्बर 1। नम्बर 2 मा धरातलीय स्वरूपको धरातलीय उचाइको आधारमा हुनु। उचाइको आधारमा 5 किसिमका हावापानी पाइने जैविक विविधतामा प्रचुरता, सामाजिक लवाई खुवाई तथा सामाजिक क्रियाकलापमा हावापानीको प्रत्यक्ष प्रभाव मैले यो मेट दिएँ अलिकति। हावापानी अनुसार वन जंगल, वनस्पति र जीव जन्तुमा विविधता, पेशा व्यवसाय भयो, बसोबासमा समेत हावापानीको हावापानीले प्रभाव पारेको मतलब व्यवसाय, अनि त्यसपछि व्यवसाय, पेशा, बसोबास हावापानी अनुसार फरक भएको भनिएको हो।
ल यति नै गरौँ अहिले। अब अर्को हावापानीमा प्रभाव पार्ने तत्त्वहरू लेख्छु है त। अब महत्त्वपूर्ण प्रश्न बाँकी छ है तपाईहरुलाई। यो त केही पनि होइन, महत्त्वपूर्ण प्रश्न अझै बाँकी छ, धेरै बाँकी छ। अब अलिअलि सिकिन्छ कि भन्ठानेको छु। 2-4 प्रश्न त धेरै नै महत्त्वपूर्ण हुन्छ, अहिले एकछिन म लेख्ने। अहिलेसम्म त्यतातिर म आइपुगेको छैन। यो हावापानीलाई प्रभाव पार्ने तत्त्व चाहिँ लेख्नुहोस् ल, पछि उल्लेख गरौँला। नेपालको भूस्वरूप भने के त भन्दा नेपाल 8059 मिटरदेखि 8848 मिटरसम्म छ। नेपालको 59 मिटरमा पाइने हावापानी र 8848 मा पाइने हावापानी भास्ट डिफरेन्सेस छ, धेरै फरक छ। अर्थात् नेपालको भूस्वरूप जुन 59 मिटरदेखि 8848 मिटर छ, त्यो नै हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्व हो। तराईमा पाइने हावापानी र हिमालमा पाइने हावापानी फरक किसिमका हुन्छ भन्ने हो। अब उचाइ ठ्याक्कै योसँग मिल्छ। भूभागको उचाइ अनुसार हावापानी फरक पर्दै जान्छ। प्रत्येक 165 डिग्रीमा चाहिँ 1 डिग्री तापक्रम घट्छ भन्ने कुरा बुझ्नुपर्छ। अर्को सामुद्रिक दूरी, समुद्रबाट कति टाढा छ, कतिको दूरी छ, किनभने त्यहाँ समुद्र यस्तो हुन्छ कि दिनभरि भनौँ न त्यो समयमा तातो अनि रात परेपछि चिसो, त्यसले गर्दाखेरि मौसममा परिवर्तन गरि नै हाल्छ। अक्षांश यो भन्नु लगभग उस्तै नै हो। अक्षांश अनुसार फरक त भइ नै हाल्ने भयो हैन। कस्तो किसिमको ढल्या छ त्यो पनि हुन्छ। अर्को भने वन जङ्गलको स्थिति, घना जङ्गलमा अलि बढी पानी पर्छ। जहाँ अलि बढी जङ्गल छ त्यहाँ अलि बढी पानी, अलि बढी वर्षा हुन्छ। त्यसका वन जङ्गलको स्थिति अनुसार पनि हुन्छ। अक्षांशमा देशान्तर पनि थपिन्छ है त। नेपालको भूस्वरूप अनि भूभागको उचाइ, सामुद्रिक दूरी, अक्षांश, वन जङ्गलको स्थिति, पर्वतको मोड, महाभारत पर्वत, सूर्य पर्वत हेरौँ। यो पर्वतको मोडले पनि यसलाई असर पर्छ। घुमाव कस्तो घुम्या छ, कसरी मोडिया छ, त्यसमा पनि असर पर्ने कुराहरू यसमा हुन्छ है। यसरी हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू नेपालको भूस्वरूप भनिहालेँ। नेपालको भूभागै यस्तो छ जुन चाहिँ कतै एकदमै भिरालो, कतै एकदमै समथर, 59 मिटर, कतै एकदमै अत्याधिक गर्मी हुने, कतै एकदमै चिसो हुने भएको कारणले गर्दा यसमा चाहिँ हावापानीले प्रभाव पारेको छ। एकदमै गर्मी हुने ठाउँमा पाइने हावापानी, एकदमै चिसो हुने ठाउँमा पाइने हावापानी भन्दा भास्ट डिफरेन्सेस छ, फरक छ। त्यसकारण नेपालको भूस्वरूपले पनि हावापानीलाई प्रभाव पारेको पाइन्छ। नेपालको भूभागको उचाइ अनुसार त उचाइले त हावापानीलाई पक्कै पनि प्रभाव पार्छ, किनभने 1 डिग्री चाहिँ 165 मिटर उचाइमा गइसकेपछि 1 डिग्री तापक्रम घट्दै जान्छ। अर्को 165 मिटर गयो भने अर्को 1 डिग्री घट्दै जान्छ। त्यसकारण उचाइ अनुसार उचाइले त हावापानीलाई प्रभाव पार्ने नै भयो। अर्को सामुद्रिक दूरी, समुद्रसँगको दूरी, किनभने समुद्रमा बहने हावा, समुद्रको चाहिँ त्यो जुन किसिमको तापक्रम, त्यसले हावापानीलाई चाहिँ निकै अत्याधिक असर पार्दछ। नेपालमा बहने वायु, नेपालमा चाहिँ हुने मनसुन
बङ्गालको खाडीबाट आउँछ। बङ्गालको खाडीसँगको चाहिँ दूरीको कारणले गर्दाखेरि नेपालमा प्रत्येक वर्ष यो मनसुनी समय पनि अहिले परिवर्तन भइराखेको छ। यसको असर जलवायु परिवर्तन पनि हुन सक्छ। मैले भन्न खोजेँ समुद्रसँगको दूरीले पनि यो मौसम हावापानीलाई चाहिँ अत्याधिक असर गरिराखेको हुन्छ। अक्षांश र देशान्तर त अक्षांश भने त किलोमिटरसँग सम्बन्धित छ। मैले भनिहालेँ 1 डिग्री अक्षांश बराबर 111 किलोमिटरको फरक पर्छ। दूरीसँग सम्बन्धित फरक पर्छ र अक्षांशले कुन अक्षांशमा कस्तो वातावरण पाइन्छ, कस्तो हावापानी पाइन्छ भनेर अक्षांशले इन्डिकेटर गर्ने कुरा हो। त्यसै कारणले अक्षांश जस्तो हुन्छ कति हुन्छ वा यो पनि भनौँ यस्तो भनौँ यो पृथ्वी भयो, यो भूमध्य रेखा भयो, भूमध्य रेखाबाट चाहिँ यो अक्षांश रेखाहरू भयो। हेर्नुहोस् यो अक्षांश रेखाहरू भयो। यो अक्षांश रेखामा भूमध्य रेखाबाट जति मास्तिर गयो, जति दूरी बढाउँदै गयो त्यति नै चिसो हुँदै जान्छ, जति तलतिर गयो त्यति नै चिसो हुँदै जान्छ। त्यसकारण अक्षांश कुन अक्षांशमा छ त्यसको आधारमा पनि हावापानीको चाहिँ हावापानीलाई चाहिँ प्रभाव पारिराखेको हुन्छ हैन। अर्को वन जङ्गलको स्थिति मैले भनिहालेँ। घना वन जङ्गलमा धेरै पानी पर्नु, कम जङ्गल कम बाठामा चाहिँ मरुभूमिकरण हुन सक्नु, यो चाहिँ वन जङ्गलको स्थितिको कारणले गर्दाखेरि हो। धेरै पानी पर्छ धेरै वन जङ्गल बाठामा, वन जङ्गल नभएको ठाउँमा मरुभूमिको अवस्था पनि हुन सक्छ, कम पनि पर्न सक्छ। त्यसकारणले वन जङ्गलको स्थिति पनि हावापानीलाई प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व हो। अर्को भने पर्वतको मोड वा घुमाव भनिहालेँ। पानी पर्नको लागि पर्वतमा ठोकिन्छ भनेर पहिला त भन्थे नै हैन। त्यो पर्वत कुन किसिमको पर्वतहरू छ, वायु आउँदाखेरि वायु चाहिँ त्यो पर्वतसँग कसरी मिलान हुन्छ, पर्वतको अवस्था कस्तो छ, कसरी घुम्या छ, त्यसको मोड कस्तो छ भन्ने अवस्थाले नै वातावरणलाई चाहिँ भनौँ न, वातावरणलाई पनि भनौँ यो हावापानीलाई चाहिँ अत्याधिक प्रभाव पार्ने भएको कारणले यिनीहरूलाई यो 5-6वटा चिजहरूलाई चाहिँ हावापानीलाई प्रभाव पार्ने तत्त्वको रूपमा लिएको छ, प्रमुख तत्त्वको रूपमा चाहिँ लिएको हो भन्ने कुरो बुझ्नुपर्छ। अब एउटा लेखौँ वनको संरचनामा प्रभाव पार्ने तत्त्वहरू लेखौँ। वनको संरचना कस्तो हुन्छ त्यसमा चाहिँ प्रभाव पार्ने तत्त्वहरू। वनको संरचना प्रभाव पार्ने तत्त्वहरू। वनको संरचनामा प्रभाव पार्ने तत्त्वहरू 1 नम्बरमा कस्तो हावापानी पाइन्छ त्यही अनुसार त्यही किसिमको बिरुवाहरू बन्ने हो। त्यस कारणले गर्दा हावापानी कस्तो किसिमको हावापानी पाइन्छ त्यही अनुसारको बोट बिरुवा उम्रिने हो हैन। अर्को भनेको भूबनोट, भिरालो ठाउँमा जाडो हुने ठाउँमा वा भिरालो ठाउँमा धान रोपेर धानलाई चाहिने पानी, धानलाई चाहिने तापक्रम त त्यहाँ पुग्दैन, जसले गर्दाखेरि धान त नभनौँ बोट बिरुवाकै कुराहरू गरिरहेका छौँ। त्यसकारण बोट बिरुवाको कुराहरू गरौँ। पहाडमा पाइने बोट बिरुवाहरू एकैचोटि तराईमा ल्याएर रोपियो भने, स्याउलाई तराईमा ल्याएर रोपियो भने गाह्रो पर्छ। त्यस कारणले गर्दा वनको संरचनामा अर्को प्रभाव पार्ने तत्त्व भनेको भूबनोट। बनोट अनुसारै हामीले चाहिँ माटो अनुसार बनोट अनुसार बोट बिरुवा चाहिँ उम्रिने भएको कारणले भूबनोट अर्को महत्त्वपूर्ण भयो। अब अघि भनिहाल्यो यो दुईटैसँग सम्बन्धित के छ त उचाइ छ। उचाइ अनुसार अब कुन उचाइमा छ, अब हावापानी आएपछि उचाइ त आइहाल्छ, कुन उचाइमा चाहिँ छ, कति उचाइमा छ, त्यो उचाइमा चाहिँ कस्तो हावापानी छ र त्यो उचाइमा कस्तो किसिमको वनस्पति उम्रिन सक्छ त्यसलाई उचाइले इन्डिकेट गर्ने भएको कारणले गर्दा वनको संरचनामा अर्को महत्त्वपूर्ण तत्त्व प्रभाव पार्ने उचाइ हो। अर्को भनेको अब भूबनोट आएपछि यो पनि आउँछ। हेर्नुहोस् है, लगभग उस्तै हुन्छ। माटो विशेष भनेपछि त मैले यहाँ केही बोल्नै पर्दैन, जुन माटो अनुसार चाहिँ रोप्नुपर्ने हुन्छ। बलौटे फुस्रो रातो बलौटे पत्थरिलो माटोमा उम्रिने र पाँगो माटोमा उम्रिने, तलाय माटोमा उम्रिने बोट बिरुवाहरू फरक फरक हुन्छन्। त्यसकारण त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। अर्को भूमिको भिरालोपन, त्यो भिरमा रोप्ने बोट बिरुवा नि हुन्छन्। भूमिको भिरालोपन वा भिरको दिशा कस्तो छ, कस्तो ठाडो भिर छ कि तेर्सो भिर छ कि कस्तो छ,
कस्तो किसिमको बिरुवा रोप्नुपर्ने हो त्यसलाई योले चाहिँ असर पारेको हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अब अर्को लेख्नु, वन ऐन 2049 अनुसार वन जङ्गलको वर्गीकरण, वन ऐनले गरेको वर्गीकरण हेरौँ। वनको संरचनामा प्रभाव पार्ने तथ्यहरू भए। अब वन ऐन अनुसार मेट्दा हुन्छ यसलाई?